नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा बहस विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। भर्खरै मात्र ब्रेकिङ न्यूज आएको छ। विशेष गरी चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलको नेता एवं एमाले अध्यक्ष ओलीको बीचमा भएको झन्डै 1.5 देखि 1.5 घण्टाको यो भेटवार्ता बालुवाटारमा चाहिँ भर्खरै सकिएको छ र नेताहरूले कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। विशेष गरी पछिल्लो समय एमसीसी सदनमा टेबल भएपछिको यो पहिलो भेट यतिखेर एमाले लगातार संसदमा अवरोध गरिरहेको छ र पछिल्लो समय अमेरिकी राजदूतको बढी सक्रियता बढेसँगै अब प्रचण्ड र माधव नेपाल एमसीसीको विपक्षमा उभिने सङ्केत पाएसँगै ओली र देउवा र नयाँ गठबन्धनको सङ्केतमा चाहिँ खास गरी महन्त ठाकुर पनि एउटा कित्तामा देखिने लगभग सिनेरियो देखिन थालेको छ। सम्भवतः लाग्छ यसपछि फेरि भोलि जहाँसम्म यो लाग्छ कि परिस्थिति भोलि पनि एक किसिमको बैठक हुन सक्छ। भोलि अन्तिम बैठक हुन सक्छ, किनभने 12 गते संसदमा यसलाई वारकी पार गर्ने अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। एमसीसी विषय यतिखेर राष्ट्रिय एजेन्डाको विषय बनेको छ र प्रचण्ड र माधव नेपालको दोहोरो चरित्रबाट आहाल काहाल र अलिकति वाक्क दिक्क कङ्ग्रेसका नेताहरूले भन्न थालेका छन्। आज कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बताइसक्नु भएको छ कि अब उहाँहरूले यदि एमसीसीको पक्षमा मत नदिने हो भने सरकार छोड्दा हुन्छ। उहाँहरूले सरकार छोड्नुपर्छ, उहाँहरूसँग अर्को अप्सन छैन। तसर्थ चाहिँ यतिखेर प्रचण्ड र माधव नेपालको दोहोरो भूमिकाले प्रधानमन्त्री पनि तनावमा हुनुहुन्छ। उहाँ यथाशक्य चाँडो जति सम्भव भएसम्म एमाले अध्यक्ष ओलीलाई मनाउन भर मजदुर गरिरहनु भएको छ प्रयास, किनभने ओलीको साथ पाए भने एमसीसी पार लाग्ने देखिन्छ देउवाका निम्ति। देउवा कुनै पनि कसरत बाँकी नराखेर यो एमसीसीलाई सदनबाट पार गर्न चाहन्छन्, अर्थात् यसलाई चाहिँ अनुमोदन गराउन चाहन्छन्। यस्तो परिस्थिति बनेको छ कि सत्ता गठबन्धनभित्र चाहिँ टुटफुटको अवस्था, अर्थात् सत्ता गठबन्धन चाहिँ फुट्ने अवस्था बनेसँगै खास गरी प्रचण्ड माधव नेपाल यसको विपक्षमा मतदान गर्ने सङ्केत यस पूर्व उहाँहरूले बताइरहेको अवस्थामा तर उहाँहरू न सरकार छोडिरहनु भएको छ न स्पष्ट उहाँहरूले चाहिँ योभन्दा पहिले पनि आफ्नो स्ट्यान्ड क्लियर गरेको हुँदा प्रधानमन्त्री अझै पनि उहाँहरूप्रति विश्वस्त हुनुहुन्थ्यो। तर जब उहाँलाई लाग्यो कि पार्टीभित्रैबाट एक किसिमको सङ्केत प्राप्त भयो कि हामीलाई प्रचण्ड र माधव नेपालले धोका दिन्छन् र संसदमा चाहिँ एमसीसी फेल गर्ने दाउपेजमा हामी फस्नु हुँदैन, बरु नयाँ गठबन्धन गर्ने तयारीमा हिँड्नुपर्छ भन्ने सङ्केत प्राप्त भएसँगै यतिखेर 3-4 नेताको बिचमा नयाँ समीकरणको सम्भावना चाहिँ प्रबल देखिएको छ। एमाले अध्यक्ष ओली, त्यसै गरी प्रधानमन्त्री देउवा, महन्त ठाकुर र चाहिँ बाबुराम भट्टराईको बिचमा एक किसिमको नयाँ कोलिसनको सम्भावना देखिन्छ, जहाँ अर्कोतिर उपेन्द्र यादव, त्यसै गरी प्रचण्ड, माधव नेपाल र त्यसै गरी राष्ट्रिय जनमोर्चा अर्को कित्तामा देखिने सम्भावना चाहिँ प्रबल देखिएको छ। यो ध्रुवीकरणको राजनीतिमा एमसीसीले अब के होला संसदको अङ्कगणितमा कि साँच्चीकै अब देउवा, ओली र त्यसै गरी महन्त ठाकुरको नयाँ समीकरण बन्ने सम्भावना हो, यी लगायतको विषयमा कुराकानी गर्नेछौँ। तर पछिल्लो समय एमसीसीले गर्दा देशका राजनीतिक दलहरूमा चाहिँ एक किसिमको तरङ्ग छ। सबै दल फुटको सङ्घारमा देखिन्छन्। के हुन्छ त एमसीसी यदि सदनमा टेबल भयो र यदि टेबल हुने परिस्थिति आयो भने, यदि कसैले पनि पार्टीमा व्हिप जारी गरेन, यो परिस्थिति आयो भने नेपालका पार्टीहरूको अवस्था या हविगत के होला? यस विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हो। सत्ता घटक दलहरूकै असहमतिका बीच संसदमा पेश भएको एमसीसी सम्झौताबारे सदनले लिन सक्ने निर्णयलाई अहिले सर्वत्र चासोपूर्वक हेरिएको छ। सत्ता घटक नेकपा माओवादी र एकीकृत समाजवादीले देखाएको दोहोरो चरित्रका कारण अहिलेसम्म पक्षमा बहुमत नभए पनि कङ्ग्रेस भने पास गराउन जोडतोडले लागेको छ। पछिल्लो अवस्था हेर्दा जनता समाजवादी पार्टीले आफ्नो निर्णय स्पष्ट गरेको छैन भने लोकतान्त्रिक समाजवादीले भने साथ दिने बताएको छ। त्यस्तै एमाले संसदीय प्रक्रियामै सहभागी नहुने तयारीमा रहेको बुझिँदा सरकारमै रहेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले यथास्थितिमा एमसीसी पारितका लागि समर्थन गर्न नसकिने बताएका छन्। जबकि सभामुखमाथिको हत्याको मुद्दा एकीकृत समाजवादीका 14 सांसदको मुद्दामा खतरा देखेका सम्बन्धित दलले महाभियोगसँग एमसीसी सम्झौता टेबलको विषय साटेका थिए। अहिले उनीहरू सर्प पनि मर्ने लट्ठी पनि नभाचिने बाटोको खोजीमा रहेका छन्। माओवादी अध्यक्ष प्रचण्डले हस्ताक्षर नै गरेर पास गर्ने प्रतिबद्धता जनाइसकेको यसअघि नै खुलासा भएको छ भने प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले सहमति दिएपछि आफूले पनि मानेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको बहाना छ। तर संसदमा प्रचण्डले सहमति विपरीत बोली फेरेर प्रमुख सचेतक देव गुरुङलाई बोल्न लगाए पनि आफूले त्यसो नगरेको नेपालको भनाइ छ। यद्यपि एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनाल र केही सांसदहरूले भने उठेर एमसीसी विरुद्ध नाराबाजी नै गरेका थिए। यसरी पार्टी दुई भागमा विभक्त रहँदा उसले एमसीसीको विरोधमा रहने तर सांसदलाई व्हिप नलगाउने मध्यमार्गी बाटो अपनाएको छ। हामी एमसीसीको यो प्रस्तावको संसदमा दर्ता भएको प्रस्तावको विपक्षमा उभिनेछौँ र विपक्षमा उभिनका निम्ति
सबैलाई भन्नेछौँ र वातावरण तयार गर्नेछौँ। सरकारमा जाँदा हामी एमसिसी पास गर्ने शर्तमा सरकार गएका पनि थिएनौँ। सरकारमा जानु हाम्रो आवश्यकता, राष्ट्रिय आवश्यकता थियो। त्यसकारण सरकारमा जाने र एमसिसीको विरोध गर्ने कुरासँग कुनै जोड्नु पर्दैन। यो देश ठुलो हो, सरकारभन्दा देश ठुलो हो। देशको पक्षमा वकालत गर्न कसैले पास पढाइरहनु पर्दैन। यो सरकारमा बस्ने र बाहिर निक्लिने कुरा समयले निर्धारण गर्छ। एमसिसी पास गर्ने पक्षमा हाम्रो पार्टी लाग्दैन। यही कुरा बुझ्नु सबभन्दा राम्रो हो। हस्ताक्षरकै कारण सहमति जनाउनु पर्ने तर पार्टीभित्र सिर्जित विरोधलाई नजरअन्दाज गर्न सक्ने अवस्थामा प्रचण्ड पनि छैनन्। गठबन्धन जोगाउनु पर्ने बाध्यता र एमसिसीको पक्षमा उभिने आन्तरिक परिस्थिति नभएको दोहोरो मार उनले खेपिरहेका छन्। फलत मतदानमै गएर सांसदलाई नै स्वतन्त्र निर्णय गर्न दिने बाटो अपनाउने तयारी माओवादीको छ। अर्थात् यसअघि ध्वनि मतबाट पास गर्ने सरकारी तयारी रहेकोमा सत्तारूढ माओवादी केन्द्रले विपक्षमा मत दिने बताएकाले मतदानको सम्भावना बढ्दो छ। यो बाटोमा गए पक्ष र विपक्षमा रहेका दुवै सांसदहरूले आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाउने तथा आफूले पेलेर अघि बढेको महसुस नहुने बुझाइ प्रचण्डको छ। यसो भए माओवादीले एमसिसी टेबल गर्न दिए पनि विपक्षमै मतदान गर्नेछ। र हामी चाहिँ यसका कयौँ प्रावधानहरू जुन चाहिँ हाम्रो संविधानसँग मेल खाँदैन, हाम्रो प्रणालीसँग मेल खाँदैन, हाम्रो सार्वभौमिकतासँग मेल खाँदैन, तिनीहरूलाई सच्याउनुपर्छ र यथास्थितिमा एमसिसी पास गर्न सकिँदैन भन्ने हाम्रो धारणा हो। र त्यही धारणाको कारणले यदि यसलाई चाहिँ जबरजस्ती ल्याइन्छ भनेदेखि हामीले विपक्षमा जानुपर्छ भन्ने निर्णय गर्नु। अस्ति हामी टेबल गरेको दिन पनि हामी उभियौँ। हाम्रो साथीहरूले चाहिँ सदनमा आफ्नो विमति जाहेर गर्नु। सत्ता घटकका दुई दलहरूको यो रणनीति एमसिसी पनि पास नहुने तथा पार्टीको भिन्न मतको पनि कदर हुने दोहोरो फाइदा केन्द्रित छ। यद्यपि सत्ताकै विरोध र सत्तामै रहने चरित्रको भने आलोचना हुने उनीहरूले बुझेका छन्। फलत सभामुख मार्फत एमसिसी परियोजनालाई पत्रचार गरी म्याद थपका लागि आग्रह गर्ने र निर्वाचनमा लाग्ने माधव प्रचण्डले नयाँ विकल्प पनि अघि सारेका छन्। तर तोकिएको समयमै निर्णायक कदमको अपेक्षामा अमेरिका रहेकाले समय थपको सम्भावना भने कम छ। यही कारण एमसिसी पास गराउने हुइप पनि नलगाउने तर आलोचना भए पनि सरकार भने नछाड्ने रणनीतिको बाटो पनि उनीहरूले खुल्लै राखेका छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा हामीले देखायौँ। विशेष गरी एमसिसीले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। कुनै पनि बखत यी दलहरू छिन्न भिन्न हुने देखिन्छ। जसका इन्ट्रेस्ट मिल्छन्, जसको स्वार्थ मिल्छ, त्यसले यसको पक्षमा, जसका केही रिजर्भेसनहरू हुनेछन्, पछिल्लो समय भूराजनीति प्रभावबाट जसरी उहाँहरूका चाहिँ लाइनहरू क्लियर देखिन थालेको छ र खास गरी नेपालका लागि भारतीय दूतावासले जुन किसिमको यतिखेर चाहिँ आफ्ना लाइनका मान्छेहरूको चाहिँ लेखाजोखा र आफ्ना विरुद्ध कसले प्रचारबाजी र विरोध गरिरहेको छ, त्यो सबै उहाँहरूको चाहिँ गुप्तचर निकायले यसको सूचना राखिरहेको छ। र आज दुईवटा महत्त्वपूर्ण भेट भए आज दिनभरि। विशेष गरी प्रचण्ड र मोहन वैद्य किरण क्रान्तिकारी माओवादीका नेता पूर्व माओवादीको बीचमा एउटा वार्ता भएको छ र एमसिसीलाई फेल गर्न र तपाईँहरूले संसदमा किन टेबल गर्नुभयो भन्ने सम्मका परिस्थितिमा चाहिँ मोहन वैद्य किरण र पुष्पकमल दाहाल प्रचण्डको बीचमा भेटवार्ता भएको छ र प्रचण्डले आश्वस्त पार्नु भएको छ कि अब एमसिसीलाई फेल गर्छौँ हामी संसदमा, हाम्रो रणनीति यही हो। आज दुईवटा महत्त्वपूर्ण भेटमध्ये अर्को भेट थियो खास गरी नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले चाहिँ जब केपी शर्मा ओलीलाई भेट्नुभयो, भेटेको आधा घण्टाभित्रै उहाँ चाहिँ बालकोटबाट सिधै बालुवाटार पुग्नुभयो र आफूसँग ईश्वर पोखरेल पार्टीका वरिष्ठ उपाध्यक्ष र त्यसै गरी चाहिँ अर्का नेता विष्णु पौडेललाई लिएर उहाँ चाहिँ बालुवाटार पुग्नुभयो। बालुवाटार पुगेसँगै यतिखेर देउवा र ओलीको एमसिसीको विषयमा चाहिँ एक नयाँ ध्रुवीकरणको सङ्केत देखिएको छ। प्रचण्ड र माधव नेपाल यसको अपोजिसन जाने लगभग मिसो पाएसँगै अमेरिकी राजदूत रेन्डी बेरीको चाहिँ राजनीतिक दौडधुप बढिरहेको अवस्था छ। अब के हुन्छ एमसिसीमा नयाँ समीकरणको सम्भावना के देखिन्छ? कांग्रेस, एमाले र लोसपा एउटा नयाँ ध्रुवीकरणको चाहिँ नयाँ एक्सर्साइजमा देखिरहँदा साँच्चीकै भन्यो भने यो देशमा अब अमेरिकी र एन्टी अमेरिकन अर्थात् यो किसिमको चाहिँ देखिन्छ। प्रो अमेरिका र अमेरिकी एक किसिमको चाहिँ लाइनमा चाहिँ को देखिन्छन्। यसको गुप्तचर निकाय अमेरिकी सिआइले यसको अनुसन्धान एक किसिमको गुप्तचर यहाँको चाहिँ उसले चाहिँ रिपोर्ट लिइरहेको देखिन्छ, बाहिर आएका सूचनाहरू। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। अब एमाले न भाले न पोथी, यो अलिकति यसको लिङ्ग छुट्याउन पनि सकिएन। पछिल्लो समय यसको स्ट्यान्ड पनि क्लियर छैन। जुनसुकै अवस्थामा पनि यसले गोल हान्न सक्ने पनि देखिन्छ। एमालेको अध्यक्षलाई आज खास गरी अमेरिकी राजदूत रेन्डी बेरीले भेटिसकेपछि आधा घण्टामै उहाँ बालुवाटार पुग्नुभयो, 1-to-1 वार्ता भयो। आज दुईवटा भेट भए खास गरी दिनभरिमा प्रचण्ड र मोहन वैद्य किरण
र अहिले साँझ पख भर्खरै मात्र कार्यक्रम हामीले सुरु गर्नुभन्दा 15 मिनट पहिले कार्यक्रम यो सुरु गर्नुभन्दा पहिले सकियो वार्ता देउबा र ओलीको बीचको। अब के देखिन्छ राजनीतिक सिनेरियो एमसीसीलाई देखेर? अबको राजनीतिक कोर्स के हुन्छ भन्नु छ भनेपछि छोटो शब्दमा भन्नु परेपछि यो देशको घातक, यो देशको बाधक र यो देशको चतुर खेलाडी भनेको काङ्ग्रेस र एमाले हो है। यी दुईजना तपाईँको अन्तिम घडीमा तपाईँहरूको जाल जेल गरेर तपाईँको अमेरिकाको कुल देवताको यो खुट्टा धोएर पानी खान्छन्। यो अमेरिकनहरूको खुट्टाको धोएर पानी खाइसकेपछि यिनीहरू स्वर्ग जान्छ। अनि त्यसपछि चुनाव जुन अब यिनीहरू सरकार बनाउँछन्, सरकार बनाइसकेपछि फेरि आउँछन् जनताकोमा अनि जनताले यो दुईटैको हिसाब गर्छन्, राम्रो तरिकाले हिसाब हुन्छ। त्यसले गर्दा तपाईँको एउटा कुरो के बिर्सिनु हुँदैन भने विगतको दिनमा जब तपाईँको नेकपा एमाले र नेपाली काङ्ग्रेसले जब लामो समयदेखि यो देशको बागडोरहरू सम्हाल्दै आएको हुनाले पहिलेका पछाडि पनि फर्केर हेर्नुपर्छ। कोशी सम्झौता गर्ने बेलामा, गण्डकी सम्झौता गर्ने बेलामा, महाकाली सम्झौता गर्ने बेलामा यी सबै नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेको अहिलेसम्मको इतिहास छ। र यो देशमा तपाईँको मैले अघि पनि भनिहालेँ, बाधक र घातक भनेको नै काङ्ग्रेस र एमाले हो। मैले जान्न चाहेको विषय तपाईँको नजर पनि के छ हेरिरहनु भएको होला होइन? प्रचण्ड, माधव नेपाल यसको अपोजिसनमा जाने, लगभग उहाँहरूका केही सांसदहरू बाहेक उहाँहरू पूर्ण रूपमा यसको विपक्षमा जाने उहाँहरूले बताइसक्नु भएको छ। नैतिकता मात्रै हेरेर बाँकी छ। काङ्ग्रेस सुरुदेखि नै एमसीसीको पक्षमा छ, तर न भाले न पोथी एमालेको स्ट्यान्ड के हो, यसको लिङ्ग किन छुट्टेन ल भन्नुहोस् त? यत्रो राष्ट्रिय महत्त्वको विषयमा एमाले किन बोल्दैन भन्नुहोस् त? एमाले नबोल्नुको कारण तपाईँलाई भनिदिउँ र भन्नुहोस्। तपाईँको मिडिया मार्फत सबैले थाहा पाउन् नेकपा एमाले गर्न खोजेको चाहिँ चतुराई के हो भनेपछि जुन हिजोको दिनमा यो जुन तपाईँको संसद दुई पटक विघटन गरेको थियो र यो तपाईँको 5 दल मिलेर यो संसद पुनः स्थापना गरेर सरकारलाई जोगाएको छ र सदन आज तपाईँको तपाईँको चलेको अवस्थामा त्यो दुईटै त उसको हातबाट खुस्किसकेको अवस्था र 3.5 वर्षसम्म यो गरेका कर्तुतहरू जुन गरेको छ नेकपा एमालेका शीर्षक नेता बनाउनेहरूले त्यो ढाकछोपको निम्ति फेरि सरकारमा नभए त्यो ढाकछोप हुँदैन। बाहिर बसेपछि एउटा न एउटा मुद्दा लाग्छ, बाहिर बसेपछि अर्को मुद्दा लाग्छ, अर्को मन्त्रीलाई मुद्दा लाग्छ, एमालेलाई गाह्रो हुन्छ। त्यसले गर्दा तपाईँको यो पार्टी गठबन्धनलाई फुटाउने अनि नेकपा एमालेको र नेपाली काङ्ग्रेसको घाँटी जोडिसकेपछि आफूले गरेको गल्ती कस्तुतहरू पनि लुकाउन सजिलो भयो र अमेरिकनहरूको खुट्टा धोएर पानी खाएर स्वर्ग जान्छ। होइन, उहाँहरूका स्वार्थ जे जस्तो भए पनि जनताको बिचमा चाहिँ यति महत्त्वपूर्ण विषयमा उहाँहरूले आफ्नो धारणा चाहिँ पार्टीको निर्णय गरेर भन्नुपर्छ, हामी यसको पक्ष या विपक्ष के हो भनिदिनुपर्छ क्या। यसरी यो अल्झाउने जनतालाई भरममा पार्ने काम चाहिँ गर्नु न। राष्ट्रिय महत्त्वको विषय हो, यो महत्त्वपूर्ण विषय हो नि आज त। यसमा त नेकपा एमाले त गर्दैनन्। नेकपा एमाले भनेको यो देशको सबभन्दा तपाईँको जहर हो यो। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच केपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। केपी चौधरी हुनुहुन्थ्यो धनगढीबाट। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी पछिल्लो समय राजनीतिक दलहरू ध्रुवीकृत छ। हामीले भन्यौँ अघिल्ला कार्यक्रमहरूमा प्रचण्ड र माधव नेपालको दोहोरो भूमिका देखियो। उहाँहरू गलत चरित्रबाट हिँडिरहनु भएको छ। सडक पनि तताउने र सदनमा पनि हिँड्ने र गठबन्धनमा पनि बस्ने, सरकारमा पनि बस्ने, यो गलत उहाँहरूको तरिका चाहिँ सही हुँदैन। नेपाली जनताले यसको मूल्याङ्कन गर्छन्। तर यत्रो राष्ट्रिय महत्त्वको विषय आज पुरा देश ध्रुवीकृत भएको अवस्थामा देशका सारा जनता एमालेतिर फर्केर हेरिरहेका छन्। सबैको ध्यान एमालेतिर छ, तर एमाले चुइक बोल्दैन। संसदमा के गर्ने? एमसीसी राष्ट्रिय मुद्दाको विषय बन्यो। यो एमसीसीमा एमालेको धारणा के हो भनेर जनताले सोधिरहेको अवस्थामा एमाले भन्छ गठबन्धनले पहिले ल्याओस्। गठबन्धनमा क्लियर भइसक्यो, काङ्ग्रेस एकातिर छ, प्रचण्ड र माधव नेपाल एकातिर छ। अब एमालेको स्ट्यान्ड के हो? यतिखेर सबैको ध्यान एमालेतिर छ र बारम्बार एमालेलाई फकाइरहनु भएको छ प्रधानमन्त्री कि रणनीतिक रूपमा एमाले कहीँ मौन समर्थन गर्यो भने ध्वनि मतबाट चाहिँ संसदबाट पास गर्न सकिन्छ कि भन्ने झिनो आशाबाट प्रधानमन्त्री हुनुहुन्छ। किनभने प्रचण्ड र माधव नेपाल यसको पक्षमा बिल्कुल हुनुहुन्न। यो कुरा उहाँहरूले बताइसक्नु भएको छ। नैतिकता यदि देखियो भने यो एमसीसी फेल गर्ने दाउमा चाहिँ यतिखेर प्रचण्ड र माधव नेपाल हुनुहुन्छ। यो कुरा प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ र आज जसरी प्रधानमन्त्रीसँगको भेट हुनु पूर्व एमाले अध्यक्षसँग खास गरी अमेरिकी राजदूत रेन्डी बेरीले चाहिँ भेट गर्नुभयो। त्यसपछिको यो परिस्थिति बनेको छ। के हुन्छ हेर्न बाँकी छ। कोही हुनुहुन्छ पुनः? हेलो
हेलो हेलो नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, म मनस्थलीबाट नेत्रबार। अब देशको सबै दलहरू क्लियर भयो, तर एमालेको लिङ्ग के हो? तपाईँले के पाउनुभयो यो एमाले भन्ने पार्टीको? होइन, एमालेको लिङ्ग आज मलाई अलिकति टाइम पनि दिनु होला अनि अलिकति चाहिँ डिस्टर्ब नगरिदिनु होला। यो यसको विषयमा म कुनै पार्टीको झोले पनि होइन, झन्डे पनि होइन। म एउटा स्वतन्त्र राष्ट्रभक्त व्यक्ति हो, कोहीको उसमा छैन। मैले तपाईँको एमसिसी को विषयमा हेरिरहेको छु। एमसिसी देशोर चाहिँ तपाईँको चाहिँ पेसिफिक अब त्यो सुरक्षा। अब तपाईँ भन्नुहोस्, सडक मर्मत गर्न आएको मान्छे, तपाईँको चाहिँ विद्युत लाइन जोड्न आएको मान्छे, त्यसलाई सुरक्षा किन चाहियो? यो संसारभरिमा छरिएका नेपाली दाजुभाइ बाबुआमाले बुझ्नु आवश्यक छ है। म त्यो कुरा राख्दैछु आज। किन चाहियो? सडक बनाउने मान्छे र लाइन तान्ने मान्छेलाई सुरक्षा नीति किन चाहियो? सुरक्षा किन चाहियो? त्यो पनि अमेरिकाको मातहतमा, उसको नियम कानुन माथि। यो 1 नम्बरमा। 2 नम्बरमा अहिलेसम्म तपाईँको संसारले, अमेरिकाले पनि गरेको छ सहयोग। अब उनीहरूले गर्दाखेरि कहिल्यै चाहिँ पास चाहिँ एमसिसी लागू नहुने, पार्लियामेन्टमा लगेर पास नगर्नु पर्ने, अनि अहिले किन आयो? अब 2 नम्बरमा। अब 3 नम्बरमा तपाईँको यसै गरी अरू देशले पनि सहयोग माग्छन् र यिनीहरू भिखारीले अनि यी भिखारीले सहयोग माग्दा यी सबै संसारभरिका देशले यसै गरी पार्लियामेन्टमा लगेर पास गर्ने। अब त्यतिकै हुँदैन भनेदेखि के हुने यो देश? यिनीहरूलाई प्रश्न सोध्नु पर्यो तपाईँहरूलाई। मैले अनुरोध गरेँ। 3 नम्बरमा त्यो भयो। 4 नम्बरमा अब यस्तो यिनीहरूले के गर्दैछन् भन्दाखेरि यो बिचमा घुसाएको छ। यो तपाईँको चाहिँ यो 5 वर्ष भनेको छ नि, 5 वर्ष बढी पनि हुन्छ। उनीहरूको कानुन लागू हुन्छ, हाम्रो कानुन लागू हुँदैन। उनीहरूको कानुन बनेपछि हाम्रो कानुनले केही काम गर्दैन। यहाँ मान्छे मारे पनि, बलात्कार गरे पनि, जे भए पनि 3 करोड मान्छेलाई मैले भन्दैछु। कसैले हेर्छ भनेदेखि म देखाइदिउँला ती डकुमेन्ट। त्यसले गर्दाखेरि काठमाडौँ, भक्तपुर, पाटन, किर्तीपुरका मान्छेलाई 12 गते प्रत्येकले के सामान छ आफ्ना घरमा, प्रत्येक घरबाट चाहिँ मान्छे उठ्नका लागि अनुरोध गर्छु। पार्लियामेन्टमा बसेर त्यहाँबाट थुतेर त्यो डकुमेन्ट फाल्नुपर्छ, च्याप्नुपर्छ। यो गर्यो होइन। एउटा कुरा नि नेत्रजी, मैले रोकेँ। जस्तो अहिले हेर्ने हो भने देशको राजनीति पुरै दुर्विकृत भयो क्या। हामी के चाहन्छौँ भने यत्रो महत्त्वपूर्ण विषयमा, राष्ट्रिय विषय बनेपछि दलहरूले मुख खोल्नुपर्छ, या त सहमति गर्ने, या त विमति गर्ने, या त स्ट्यान्ड क्लियर हुनुपर्छ क्या। यो ढुलमुल यता पनि ठिक्क उता पनि ठिक्क गर्नु हुँदैन। यो गलत हो। यसले जनतालाई विभाजित गर्छ। हेर्नुहोस्, त्यो यस्तो छ। तपाईँको पहिलेको चुनावमा यिनीहरूले पैसा लिएर खाइरहेछन् नि त, सबैले हस्ताक्षर गरेका छन्, बाँडेर खाएका छन्। त्यसले गर्दा यिनीहरूले हुँदैन भन्न सकेका छैनन् क्या। हामीले यो बुझौँ। अनि अब अहिले यो फेरि चुनाव आयो नि, चुनाव खर्च चाहेन, मान्छे किन्नु परेन, मासु भात खुवाउनु परेन। त्यो तपाईँ अहिलेसम्म 100मा 100% लागू भएको कहाँ छ? तपाईँको यो भनेको चाहिँ 60-70% यिनीहरूका खल्तीमा जाने हो यो पैसा। अहिलेसम्म छानबिन गरेको छ कसैले गरेको छैन। तपाईँको यो 50%, 60%, धेरैमा 70% लागू भएको छ। नत्र भने सबै यो पैसा नेताका खल्तीमा र यिनीहरूका कार्यकर्ताले खाने हुन्। त्यो कारणले यो जबरजस्ती गर्दैछन्। एमाले योबाट हट्नुपर्छ। यो टोटली खारेज गर्नु। खै त यत्रो बहस बन्यो, यत्रो सबै जनताको ध्यान आज एमालेतिर छ। एमाले किन बोल्दैन, किन उनले भन्दैन? एमालेको दाउ यस्तो, अब यिनीहरूको गठबन्धनलाई फुटाएपछि शेरबहादुर र उता केपी ओली मिल्ने, शेरबहादुर राजीनाम दिन लाउने हो क्या? फेरि केपीको सरकार बन्ने हो? होइन त उहाँले त प्रस्तावै राख्नु पऱ्यो नि त। उहाँले त प्रस्ताव राखेको कुरा आयो नि त। मलाई प्रधानमन्त्री दिनुहोस्, म पास गर्छु। यो कुराहरू बाहिर आएको छ। हेर्नुहोस्, मिले म त गठबन्धनलाई फुटाउने अनि शेरबहादुर र ऊ मिल्ने अनि पास गर्ने हुन्। यिनीहरूको रणनीति यो दोहोरो चरित्र भएका मान्छे यी राष्ट्रघाती हुन्, नेपाली होइनन्। यी विदेशी अमेरिकन विदेशीका दलाल हुन्। त्यसले गर्दा राष्ट्र बचाउने नेपालीलाई आधी बेर लिएर आउन चाहिँ म अपिल गर्न पनि चाहन्छु। यो 12 गते सबै नेपालीलाई राष्ट्र चाहनुहुन्छ भने नेपालमा तपाईँहरू आउन आवश्यक छ। होइन भने तपाईँहरूले भोलि धेरै क्षति भोग्नुहुन्छ। यो एमसिसी
धेरै खतरनाक छ। सियो भएर पस्ने फाली भएर निस्किने यो 100% हो। हस्। यी चाहिँ उनीहरूका छोराछोरी अमेरिकामा हुनेहरूले दाना पानी खानेहरूले यहाँ हुनुपर्छ लाग्नुपर्छ हस्, थ्याङ्क यू सो मच। भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेजी हुनुहुन्थ्यो यतिखेर वनस्थलीबाट। विशेष गरी पछिल्लो समय यति महत्त्वपूर्ण विषय विगत 4 वर्षदेखि चर्चा परिचर्चा एक किसिमको चाहिँ यो गिजोलिएको विषय बन्यो। सबै जनताको मुखमा झुन्डिएको छ यतिखेर। सार्वजनिक चोकमा ठुला ठुला चाहिँ भनौँ न होटलहरूमा या चिया चौतारीमा पनि यस किसिमको बहस भयो कि एमसिसी नेपालमा ल्याउने कि नल्याउने जनतामा अन्योलता रह्यो। दलहरू पिक्से नेता पिक्से आफ्ना किसिमका तर्क, बौद्धिक सर्कल त्यस्तै किसिमले चाहिँ व्याख्या विश्लेषण गर्दा आज जनताले राष्ट्रिय सहमति सबै राजनीतिक दलले बोलिदिनुपर्छ भन्ने अवस्था आइरहँदा नेपालका मेजर दलहरूको आज दोहोरो चरित्र, इभन कङ्ग्रेस बाहेक, कङ्ग्रेस हिजोदेखि नै एमसिसी पास गर्ने पक्षको स्पष्ट लाइनमा छ। आज कङ्ग्रेसको कुनै पनि नेता आज एमसिसीको विपक्षमा देखिएको छैन। तर अन्य दलहरूको दोहोरो चरित्र देखिरहँदा लाग्छ यो देशका घातकको रूपमा चाहिँ कसैले दोहोरो चरित्र देखाउँछ भने त्यो सबैभन्दा घातक हुन्छ। हेर्नुहोस्, यो स्पष्ट भनेर जनतालाई भ्रमित नपारेर क्लियरिटी गरिदिनुपर्छ यो देशको हितमा छ या अहितमा छ। एमाले आज भीम रावललाई स्पष्टीकरण सोध्ने कुरा जुन आएको छ बाहिर, यसले बताउँछ कि एमाले अहिले पनि यसमा चाहिँ क्लियर देखिन्छ कि एमसिसी कहीँ कतै उसले चाहिँ समर्थन गर्ने सम्भावना प्रबल देखिएको चाहिँ देखिन्छ। यस्तो भइरहँदा एमालेमा विद्रोह हुने सम्भावना पनि छ। यो भयो एनालाइसिस, यो प्रिडिक्सन मात्रै हो। फेरि यो ठ्याक्कै मैले भनेको कुरा यही नै हुन्छ भन्ने होइन, तर सम्भावनाका कुरा हुन्। कोही हुनुहुन्छ पुनः हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म लमजुङबाट भरतबहादुर कुँवर। ल कुँवर सर, यहाँले प्रतिक्रिया राख्नुहोस्। अहिलेको अवस्थामा एमाले जस्तो राष्ट्रको सबैभन्दा ठुलो दल, संसदको ठुलो दल, जो यत्रो महत्त्वपूर्ण विषय आज सबै जनता एमालेतिर प्रतीक्षा गरिरहेको छ, घरि बालुवाटार पुगेका छन्, घरि बालकोट पुगेको छन्, तर मुख खोल्दैनन्। यो विषयमा एमाले यसरी लिङ्गै क्लियर भइदिन क्या, यो के हो, भाले हो कि पोथी हो, नबोलिदिएको अवस्था देखिन्छ। एमालेको स्ट्यान्ड के हो, के किन बोल्दैन एमाले भन्नुहोस् त यत्रो महत्त्वपूर्ण विषयमा? नेकपा एमाले भनेको कहिले पनि उसको आफ्नो धार छैन। 62-63 को आन्दोलनमा पनि उसले बैलगाडा चढेर अमेरिका पुग्ने भन्थ्यो गणतन्त्रलाई, र उसको आफ्नो प्रष्ट क्लियर लाइन कहिले पनि जिन्दगीमा रहेन उसको। र उस जहिले पनि ढुलमुल र त्यो अवसरवादमा खेल्ने र एउटा चाहिँ विदेशी पैसामा आफ्नो पार्टी एनजिओ आइएनजिओबाट चलाउने एउटा सङ्गठन हो त्यो। यो त च्याके थापेको जस्तो भन्छ नि, च्याके थापेको क्या, दाउ पर्खेर पासा हान्न पर्खेको जस्तो देख्यो क्या। तपाईँलाई जस्तै महाकाली सन्धि गर्दा पनि एमालेको चरित्र हेर्नुहोस्, देख्नुहुन्छ तपाईँले। र अरुण थर्ड पनि हेर्नुहोस्, उनीहरूको चरित्र 51-52 मा अरुण किन रोके उनीहरूले, र पछि अरुण भारतलाई कसरी बुझाइयो। तपाईँको टनकपुरभन्दा तलको शारदा ब्यारेज पनि उनीहरूले के गरे त्यो प्रश्न हेर्नुहोस्। र उनीहरू के गर्छन् भन्दाखेरि पैसा कहाँ छ र पैसा कहाँबाट आउँछ र नेपाली जनतालाई मासु र भातमा भोट क्लियर गर्न खोजिरहेछन् र मासु र भात चाहिँ खुवाएर चाहिँ उनीहरू चाहिँ अगाडि बढिरहेको एउटा सङ्गठन हो त्यो। त्यो एनजिओ बाजी सङ्गठन हो। त्यो एनजिओ भन्दा ऊ बाहिर जान चाहँदैन। र उसलाई अहिले देख्नुभयो भने तपाईँ देख्नुहुन्छ अब आफ्नो बहादुर मालिकहरूले उनीहरूलाई फेरि एक ठाउँमा ल्याउँछ। जो हिजो महाकाली सन्धि गर्नेवालाहरू थिए ती फेरि एक ठाउँमा आउँछन्। र देशको लागि जहिले पनि उनीहरूले सोचेकै छैन, उनीहरूसँग त्यो खालको दीर्घकालीन सोच पनि छैन। नेपाल के हो र नेपालीहरू के हुन् भन्ने विषयभन्दा पनि पहिला एनजिओहरूले के भन्छन् र हामीले कसरी चल्ने भन्ने मात्रै उनीहरूको एउटा चाहिँ उद्देश्य हो। होइन कुँवरजी, मैले हेर्नु न, यसो महत्त्वपूर्ण एउटा सर्वसाधारण जनताले कार्यक्रम हेरिरहँदा सारा नेपाली जनताले पनि बुझ्छन् होइन। भोलि यिनै मुद्दालाई लिएर उहाँहरूले चुनावी च्याखे पनि थापे देख्न सकिन्छ होला, यो च्याखे दाउ थापेको जस्तो देखिन्छ पनि। एउटा कुरा नि कङ्ग्रेसको स्पष्ट लाइन छ, माधव नेपाल र प्रचण्डले भनिसक्नुभयो हामी यसको विपक्षमा छौँ, तर एमाले भनिदियो भने त जनता पनि क्लियर हुन्छ नि होइन। अब त एमसिसी फेल हुन्छ कि पास हुन्छ, तर बोलिदिन्न। नबोलिदिँदा त यो त कस्तो भयो भने कतिखेर कुन विषयले चाहिँ पछाडिबाट छुरा हान्छ भन्छ नि, यस्तो पो भयो त। यो त बढी यो त डेन्जर भयो नि त यो त। होइन सुन्नु न, माओवादीहरू त्यो बेलाका एकीकृत एउटै खालको कम्युनिस्ट पार्टी हुँदाखेरि तपाईँको जनताको बिचमा बस पुर्याउने चाहिँ बस लाने र तपाईँको झलनाथ खनालको नेतृत्वमा तपाईँको एउटा चाहिँ अध्ययन कार्यदल बनाएर उसले चाहिँ त्यो बेला आफ्नो किता क्लियर त त्यही बेलादेखि गर्दै आएको हो। र अहिले गठबन्धनलाई जोगाउनको लागि र एउटा चाहिँ तपाईँको एउटा ठाउँमा देश लैजाने पर्छ भन्ने खालको एउटा नियत अनुसार नै सत्ता सदन र सडक 3 ठाउँमा चाहिँ माओवादीले हस्तक्षेप गरिरहेको हो। तर उनीहरूले के बुझेनन् भने देश भाडमा जाओस् त्यो मतलबै छैन उनीहरूलाई। राष्ट्रिय विषयमा कहिले पनि उनीहरू प्रष्ट भएनन्।
अब सामन्त कुमार गोयललाई लिएर आएर राति 12 बजे चाहिँ तपाईँले 11 बजे लिएर आएर आफ्नो प्रतिवेदन बुझाउने कृति ओलीहरूले अनि कुन बेलामा उनीहरूले राष्ट्रियताको विषयमा जनजीविकाको विषयमा कहिले क्लियर भए यिनीहरू मैले अहिलेसम्म मैले इतिहास पढ्दाखेरि मैले बुझेको छैन। हिजो तपाईँको 54-55 सालमा भन्नुहुन्छ भने तपाईँको वीरेन्द्र गौचन मार्फत तपाईँको एयरपोर्ट क्लियर गर्दै चाहिँ तपाईँको कमिसन खाँदै आएको एउटा यत्रो महत्त्वपूर्ण विषयमा गैर जिम्मेवार बन्न मिल्छ एमाले? तपाईँलाई लाग्छ राजन बोल्न त दिनुपर्छ नि, हाम्रो स्ट्यान्ड यो हो, हामी यसरी जाने हो भने बोलिदिँदा के बिग्रिन्छ ल भन्नुहोस् त? होइन, उनीहरूसँग त नीति हुनु पर्यो। पहिला नीतिले नेतृत्वले नीति बनाउने हेर्नुहोस्, नीति त तपाईँको जनताको बिचा लाने हो। उनीहरूसँग नेतृत्वले नीति नै बनाउन सक्दैन भने उसको हुने बाटो यही हो, ढुलमुलै हो जहिले पनि। त अनि जहाँ अवसर हुन्छ त्यही दगुर्ने हो उसको। किनभने चरित्र हेर्नुहोस् त, 63 सालको आन्दोलनमा उसले के गरिरहेको थियो होइन? 59 तपाईँको एमालेको केन्द्रीय कमिटीको बैठकको निर्णय हेर्नुहोस्। तपाईँको सिलगढीमा प्रचण्डसँग वार्ता गरेर आइसकेपछि उनीहरूको निर्णय के थियो भन्दा गर्न जान सकिँदैन भन्ने नै थियो। त्यसकारण उस कहिले पनि तपाईँको राष्ट्रियताको विषयमा राष्ट्रिय सवालको विषयमा ऊ कहिले पनि प्रश्न हुन सकेन एमाले होइन। त्यो त प्रश्न छ, जनताले त्यो बुझ्नुपर्छ। होइन, जनताले बुझ्नुपर्छ है, जनता बुझ्नुपर्छ है। कुँवरजी म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुँवरजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। हामीले यो भन्नुको अर्थ कसैप्रति बाइस छैनौँ, हामी कसैलाई चाहिँ दबाब प्रेसर पनि होइन, तर जनताको बिचमा बोलिदिनुपर्छ है। जनताले के साँच्चै यिनलाई चुनावमा मात्र यिनका एजेन्डा हेर्ने हो र? हिजो लिम्पियाधुरा लिपुलेक र कालापानीको यत्रो राष्ट्रिय महत्त्वको विषय हुँदाखेरि सबै दलहरू एक ठाउँमा आएर राष्ट्रियताको सवालमा अडिग भएर नक्सा पास गरेको त हो नि। हाम्रो सीमा आज जसरी भारतले नाकाबन्दी गर्यो 2072 को संविधान जारी हुँदाखेरि सबै दलहरू राष्ट्रियताको सवालमा भारतको नाकाबन्दीका विरुद्ध अडिए र तत्कालीन रूपमा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला, तत्पश्चात बन्नुभयो केपी शर्मा ओली, जसलाई चाहिँ यतिखेर पनि राष्ट्रियताको हिरो भनिन्छ, राष्ट्रियताको नाममा राष्ट्रियताको हिरो। अब यो परिस्थितिमा यति महत्त्वपूर्ण विषय आज जनता प्रतीक्षा गरिरहेका छन्, एमाले के भन्छ यो विषयमा? माओवादी र एकीकृत समाजवादीको लाइन क्लियर छ, केही विद्रोहीहरूले या त्यहाँभित्रका केही सांसदहरूले फ्लोर क्रस गरे भने बाहेक अन्य अवस्थामा हेर्दाखेरि माओवादी र एकीकृत समाजवादी पार्टी एमसीसीको विपक्षमा जाने लगभग देखिसकेको छ, उहाँहरूले बोल्नु पनि भएको छ। कांग्रेस सुरुदेखि नै यसको पक्षमा, तर एमाले राष्ट्रको आजको पहिलो पार्टी, संसदको पहिलो पार्टीले यति महत्त्वपूर्ण विषयमा बोलिदिनुपर्छ। मेरो आग्रह छ, उहाँहरूले बोल्नै पर्छ। जिम्मेवार एउटा राजनीतिक दलको भूमिका यतिखेर राष्ट्रलाई निकास दिनका निम्ति, राष्ट्रलाई बचाउनका निम्ति उहाँहरूले बोल्नै पर्छ। यो मौनता साधेर धेरै दिन टिक्नेवाला छैन, यसको हिसाब किताब फेरि जनताले समयमा राख्नेछन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो, नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म पोखराबाट राष्ट्रिय युवा सङ्घ केन्द्रीय सदस्य महेश अर्याल बोलिरहेको छु। ल अर्याल सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अहिलेको अवस्थामा एमालेको स्ट्यान्ड के हुनु पर्थ्यो? किन एमाले यो विषयमा आफ्नो धारणा राख्दैन? आज देश फसिरहेको छ, देशलाई एउटा निकास चाहिएको छ, हेर्नुहोस् यतिखेर किन बोल्दैन एमाले भन्नुहोस् त? यसमा मैले धेरै कुरा जोडिन सर, मैले थोरै कुरा जोडेँ। नेकपा एमाले पार्टी भनेको यस्तो पार्टी हो कि जब जनताहरूलाई दुःख पर्दा तपाईँको चाहिँ हरेक प्रब्लमहरूमा चाहिँ बोल्ने पार्टी हो। मैले धेरै कुराहरू सुने, अहिले मैले तपाईँको यो न्युज हेरिरहेको छु होइन। यसमा मलाई धेरै कुरा राख्नु मन लागेन, मलाई पोइन्टमा मात्रै गएर कुरा राख्नु मन लाग्यो। यो देशमा अहिले तपाईँको एमसिसीको विषयमा चाहिँ नेकपा एमाले किन नबोलेको, किन तटस्थ बसेको, यो सत्ता गठबन्धनहरूको चाहिँ यो 5 पाण्डवहरूको चाहिँ यो चरित्र हेरेर बसेको भनेर म सरलाई चाहिँ जानकारी गराउन चाहन्छु पहिलो कुरा। म दोस्रो कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले नेकपा एमालेका हरेक सङ्गठनहरू चाहिँ तपाईँको चुप लाएर बसेको अवस्था छ। यो किन चुप्लाएर बसेको अवस्था छ भन्दाखेरि नेकपा एमाले कहिले पनि नबुझिकन तपाईँको चाहिँ डाइरेक्ट तपाईँको बोल्ने, तपाईँको चाहिँ डाइरेक्ट जनताहरूसँग गएर चाहिँ तपाईँको चाहिँ हल्ला गर्ने पार्टी होइन नेकपा एमाले। यसमा नेताहरूले बुद्धिजीवी तरिकाबाट तपाईँको चाहिँ हरेक तपाईँको बाहिर हल्ला पनि आइसकेको छ, एमसिसी पास भइसक्यो भनेर यो सरहरूलाई पनि थाहा छ होला। किन भन्दाखेरि नेकपा एमाले किन बोल्दैन भन्दाखेरि आज यिनीहरूको उहाँहरूले त जसरी पनि तपाईँको चाहिँ यो चाहिँ मापासे सरकार चाहिँ उहाँहरूले गठन गरेर कसरी हुन्छ एमसिसी पास गर्ने भनेर उहाँहरू चाहिँ आज लागिराख्नु भएको छ। प्रत्येक दिन चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको घरमा मिटिङ भइरहेको छ, प्रत्येक दिन तपाईँको प्रचण्डको चाहिँ निवासमा मिटिङ भइरहेको छ, प्रत्येक दिन चाहिँ तपाईँको चाहिँ माधवगढ नेपालकोमा चाहिँ मिटिङ भइरहेको छ। हेर्नुहोस् होइन, हामी त अहिले तपाईँको सत्ताबाट प्रतिपक्षमा बसिरहेको छौँ होइन, तर देशको सबैभन्दा ठुलो दल हो है। आजको दिनमा संसदको अङ्कगणितमा हेर्ने हो भने 98-97 सिट लिएर बसेको पार्टीले राष्ट्रिय यत्रो महत्त्वको विषय आज जनता सबैको ध्यान एमालेतिर छ। एमालेको स्ट्यान्ड के हो?
अब चाहिँ एमाले देशलाई बचाउने कि देशको पक्षमा छ कि एमसीसीको पक्षमा छ कि एमसीसीको विपक्षमा छ भने भनिदिनु पर्छ भन्ने मात्रै आग्रह हो क्या सर। जनताले सोधिरहेको प्रश्नमा त एमाले चाहिँ स्पष्ट भइदिँदा अब त क्लियर हुन्थ्यो कि भन्ने मात्रै न हो। अब त देश त फस्यो त, अब त कसरी निकाल्ने त यसलाई निकास? हो सर, हामी त्यही अभ्यासमै छौँ र त्यही प्रतीक्षामै छौँ। आज तपाईँको 10 गते हो र 26 गतेभित्र उहाँहरूले कस्तो खालको डिसिजन लिनुहुन्छ र यो 4-5 दिनभित्रै उहाँहरूले कुन खालको प्रतिक्रिया दिनुहुन्छ भनेर हामी त्यो एउटा प्रतीक्षामा छौँ सर। र अबको 4-5 दिनमा उहाँहरूले कुनै पनि प्रतीक्षाहरू दिनु भएन भने नेकपा एमाले बोल्छ, यो कुरा म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु। हेर्नुहोस् है, किन भन्दा अहिले हाम्रो अध्यक्षज्यूसँग हरेक तरिकाबाट तपाईँको वार्ता चलिरहेको छ, उहाँसँग हरेक कुराहरूमा बहस भइरहेको छ। होइन, जनताको भावना तपाईँले सुन्नुभयो होला, तपाईँ पोखरामा हुनुहुन्छ होला, देशभरिको घटनाक्रम हेरिरहनु भएको छ। जनताको सेन्टिमेन्ट जनताको बिचमा जाने हो भने आज एमसीसीको विपक्षमा जनमत छ, तर दलहरू यसलाई पास गर्ने दाउपेच गरेर हुँदा कहीँ कतै यो एमाले आज एमसीसी पास गर्न सघाइदिन्छ कि भन्ने मान्छेको मनमा छ क्या। मैले भन्न खोजेको यो विषय हो, तपाईँले बुझ्नु भएको छ नि यो विषय त? ओहो, मैले एकदम बुझेँ सर, मैले बुझेँ। यसमा मैले थोरै जोडेँ सरलाई। मैले के जोडेँ भन्दाखेरि नेकपा एमाले हिजोको दिनमा पनि एमसीसीको लागि पास गर्नु हुँदैन, पास गर्नुपर्छ भनेर बहस गर्ने एउटा चाहिँ पार्टी हो। हेर्नुहोस्, मैले तपाईँलाई भन्छु एउटा टेबल टक गर्नुपर्छ भनेर हिजै नेकपा एमाले पहिल्यै तपाईँको चाहिँ यो कुराहरू चाहिँ गरिसकेको छ। हेर्नुहोस्, जुन नेकपा एमालेको सरकार थियो त्यो बेलामै भनिसकेको छ, तर उहाँहरूले के गर्नुभयो, अहिले आएर अन्तिम स्थितिमा उहाँहरूले चाहिँ टेबल टक वादमण गर्ने भनेर भनिसक्नु भएको छ। अस्ति देख्नु भएको छ, तपाईँले न्युजमै देखिसक्नुभयो, सबै कुरा देखिसक्नुभयो, सबै जनताले बुझिसकेका छन्। हेर्नुहोस्, प्रचण्डको 5 पाण्डव रूप होइन होइन त, त्यो त मैले भन्दै आएको छु त, दोहोरो चरित्रमा यो त गलत हो। यो त छेपारे प्रवृत्ति त चल्दैन यो देशमा, जनताले बुझेका छन्। सरकारमा पनि बस्ने, सडकमा ढुङ्गामुढा पनि हान्ने, यो त गलत हो। यो त कार्यक्रम बन्यो। आज हामी के भन्नुहुन्छ, एमाले मुख खोल्नुपर्छ। अब धेरै मौनता बस्नु डेन्जर हुन्छ, यो देशका लागि घातक हुनसक्छ क्या। हाम्रो भनाइ मात्र यति हो। म धन्यवाद दिन चाहन्छु सरलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोखराबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। नेकपा एमालेको सम्बद्ध युवा सङ्घको नेता हुनुहुन्थ्यो उहाँको प्रतिक्रिया लिउँ। कार्यक्रममा एउटा मात्रै अब अन्तिम प्रतिक्रिया लिन्छौँ। पछिल्लो समय यो देशका दलहरूले अब मुख खोल्नुपर्ने बेला आयो। अब धेरै यो मुखमा दही जमाएर बस्नुपर्ने समय सकियो है। मेरो चाहिँ ठेट कुरा भन्ने हो भने बोल्नुपर्छ, सकिन्छ राष्ट्रिय सहमति गर्नुहोस्, सकिन्न दलहरूले आफ्नो विचारलाई बाहिर राखिदिनुपर्छ। यति चाहिँ जनताले बुझ्छन् कि यो देशको पक्षमा को दल छ, यी दलहरू कुन स्ट्यान्डमा छन् र यिनले देखाउने दाँत र चपाउने दाँत के हो क्लियर बुझ्नुपर्छ। आज कांग्रेस एमसीसीको पक्षमा छ, जनताले क्लियर बुझेका छन्। यसको परिणाम चुनावमा के हुन्छ त्यो समयले देखाउला। यो राष्ट्रको हितमा छ, चुनावमा त्यसको परिणाम जनताले दिनेछन्। यसको अहितमा छ, जनताले परिणाम दिनेछन्। माधव नेपाल र प्रचण्डको दोहोरो चरित्र जुन छ, यो छेपारे प्रवृत्ति, यसलाई अन्त्य गरेर चाहिँ उहाँहरूले स्ट्यान्डमा बसेर एमसीसीको विपक्षमा हो त जनता र कार्यकर्ताको बीचमा गएर उहाँहरू सडकमा जानुको विकल्प छैन। र आज गगन थापाले पनि भनिसक्नु भएको छ, कांग्रेसको महामन्त्री, उहाँहरूले सरकार छोड्नुपर्छ। अब क्लियर छ लाइन। अब एमालेको स्ट्यान्ड के हो त? पर्खर हेर चाखे थाप्ने, यसरी देश निकास पाउँछ, आम जनताले विश्वास गर्छन्। यसो गर्दाखेरि के हुन्छ त? यसले त देश फस्छ। यो फसाउने कुरा चाहिँ गर्ने होइन, देशलाई निकास दिने कुरा गर्नुपर्छ। अन्तिम कलर कोही हुनुहुन्छ आजको लागि, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। ए हजुर नमस्कार। ल महतोजी, अन्त्यमा छोटो समय छ तपाईँसँग, 2 मिनट। अब एमालेको मौनतालाई तपाईँले के कसरी हेर्नु भएको छ? यसको लिङ्ग के हो? यो भाले हो कि पोथी हो? यो किन बोल्दैन यो पार्टी? अब यो एकदम छोटोमा भन्छु हजुर म, होइन यो दुईटा पार्टी हजुरको माधव नेपालको र माओवादी जुन भन्नुभयो प्रतिपक्षमा जुन भन्नुभयो नि, एमसीबी को चाहिँ विरोधीमा छ भनेर त्यो भन्नु मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने सभामुख त हजुरको माओवादीको हो, होइन? उहाँले मन नदिएको भए त यो हाउसमा त जाने नै थिएन। किन भनेदेखि योभन्दा पहिलाको पनि सभामुख त यही लफडामा परेर न त्यत्रो ठुलो दुर्घटना भएको हो। अहिलेको सभामुखज्यूले पनि हजुरको कुनै पनि हालतमा टेबल टक गर्नु नदिने कुरो त भएको थियो। मैले भनेको कुरा उहाँहरूको भित्री रूप के छ यो समयले देखाउला, किनभने मतदान अझै हुन बाँकी छ, के हुन्छ। तर मेरो भनाइ के हो भने यो विषयमा मुख खोल्नुपर्छ क्या, मुख खोल्नुपर्छ क्या। अब प्रश्न छ, किन प्रश्न छ भन्नुहुन्छ भनेदेखि नि, अब एमालेको जुन हजुरले कुरा भन्दै हुनुहुन्छ नि, हजुर एमालेको यो एमसीबी को कुरो मात्रै होइन, एमालेको सबभन्दा ठुलो 3वटा मुद्दा छ। 3वटा मुद्दा के छ भन्नुहुन्छ भनेदेखि सभामुखज्यूलाई तह लगाउने, 14वटा सभासदलाई तह लगाउने। किन भनेदेखि त 2टा मुद्दा त्यो छ। अब चुनावको मुखमा तेस्रो मुद्दा के छ भन्नुहुन्छ भनेदेखि हरेक प्रदेशमा त सरकार त तलमाथि त बनायो, मन्त्री त हेरफेर सबै गरेको छ। अब कांग्रेस र एमाले हजुरको मिल्ने बित्तिकै यो यस्तो भण्डम गोल हुन्छ कि मतलब पार्टी नै बेपत्ता हुन्छ। जुन नेपालमा मै हुँ भन्ने जुन छ नि, पार्टी नै बेपत्ता हुन्छ। अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि मन्त्रीको कुर्सीमा टाँसेर बसेपछि सबै कुरो मिल्छ, मुखमा चुनाव छ। त्यसले गर्दाखेरि एमाले त्यही 3वटा मुद्दा 2टा मुद्दामा मिल्छ।
मेरो विचारमा एउटा अब यो अरू जेसुकै उहाँहरूका स्वार्थ सत्ता बाँडफाँड उहाँहरूले सत्तालाई जसरी बाँडेर खानुहुन्छ उहाँहरूको कुरा भयो, तर जनताले चाहेको विषय एमसीसीमा एमालेको स्ट्यान्ड के हो, यसको पक्ष या विपक्ष? जनता यस्तो छ, 3 करोड जनता जुन छ नि नेपालमा, अहिले हजुरको जनमत संग्रह गर्ने हो भनेदेखि 3 करोडका 3 करोड जनताले चाहिँ यो एमसीबी चाहिँदैन भनेर हुन्छ। तर यो देशमा जनता ठुलो होइन, पार्टी ठुलो हो, नेता ठुलो हो, यो देश ठुलो होइन। त्यो छ कुरो। एमालेको एउटै टार्गेट छ, सभामुख र 14 जना सभासदलाई चट बनाउने र आफू चुनावमा गएर 2टा पार्टीलाई सखाप गरिदिने देशमा। प्रचण्ड र माधव नेपाल। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, बडो महत्त्वपूर्ण विचार राख्नुभयो आजको यो विशेष कार्यक्रममा। हाम्रो भनाइ मात्र के हो भने यति महत्त्वपूर्ण विषय, आज राष्ट्रलाई निकास चाहिएको छ, भोलि वैदेशिक सम्बन्धहरूमा दरार आउन सक्छ। एउटा राजनीतिक दलले मुख नखोलिदिँदा यसले पार्ने प्रभाव र हाम्रो कूटनीति, हाम्रो वैदेशिक सम्बन्ध र भोलि आउने हरेक राजनीति परिघटनाको एउटा साँची बस्ने, यो एउटा भनौँ यो किनाराको साँची बस्ने काम गर्नु हुँदैन। यो विषयमा बोल्नुपर्छ। सबै दलहरू या त सहमति गरौँ या यसको पक्ष विपक्षमा चाहिँ मतहरू क्लियर गरिदिउँ। यो पर्ख र हेर च्याखे थाप्ने काम बिल्कुल बन्द गरौँ। जिम्मेवार पार्टी, देशको सबैभन्दा लोकप्रिय पार्टी, जनताको बीचमा सबैभन्दा बढी मत ल्याएर 7वटा प्रदेशमध्ये 5वटा प्रदेशको बागडोर सम्हालेको नेकपा एमाले र केन्द्रको सरकारमा बहुमत प्राप्त गरेको लगभग बहुमतको नजिक पुगेको पार्टी आज यसरी मौन बसिदिँदा जनताले के बुझ्ने? यो पार्टीको हविगत, यो पार्टीको हैसियत, यो पार्टीको स्ट्यान्ड के हो? आज बोल्नुपर्छ। अब बोल्न धेरै ढिला गर्नुभयो भने राष्ट्रले दुःख पाउँछ, तपाईँहरूको मौनताले नेपाली सारा जनताले दुःख पाउँछन्। मेरो विनम्रतापूर्वक अनुरोध छ नेकपा एमालेका सर्दै अध्यक्ष एवं नेकपा एमालेलाई अब तपाईँहरूलाई बोल्नै पर्छ र सारा नेपालीलाई भन्नुपर्छ एमाले यसको पक्ष या विपक्ष के हो, बोलिदिनुपर्छ। नत्र यो भाले र पोथीवाला ट्याग लाग्यो भने वास्तवमा यो लिङ्ग छुटाउन बडो गाह्रो हुन्छ। फेरि कार्यक्रममा यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।